यदि कसैले हाम्रो कुरा काटेको छ या हाम्रो बारेमा गलत भनिरहेको छ भन्ने थाहा पाउने बित्तिकै हामी पनि उनीहरूको बारेमा उस्तै गर्न थाल्छौँ, जुन नितान्त गलत छ। त्यसैले भनिन्छ, मन पर्ने सृजनात्मक काम गर्नु, कविता लेख्नु, गीत गाउनु, नाच्नु या केही नभए बरु बाहिर कतै पार्कमा गएर फुलहरूसँग बस्नु, आफ्नै फुलबारी भए गोडमेल गर्नु, पानी, आकाश, धरती, सूर्य, वायु यी पञ्चतत्त्वसँग जति सक्यो धेरै सम्पर्कमा रहने हो भने हाम्रो वरिपरि भएका नकारात्मक ऊर्जाहरू मात्र होइन कि हाम्रो एङ्जाइटी या डिप्रेसनसम्म सन्चो हुन सक्छ। सहरमा जमिन छुन नपाउनु, आकाश हेरेर रमाउन नपाउनु या घामको किरणहरू नपाउनु जस्ता कारणले पनि कति व्यक्तिहरू मनोरोगको शिकार बनिरहेका हुन्छन्।